सिराहाको सुखीपुर नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा नगरपालिकामा व्यापक अनियमितता भएको भन्दै स्थानीयहरू चैत 13 देखि दैनिक 2 घण्टा आन्दोलनमा बस्दै आइरहेका छन्। कार्यालय समयमा बिहान 11 बजेदेखि 1 बजेसम्म दैनिक उनीहरू नगरपालिका कार्यालयभित्र अनिश्चितकालीन धरनामा बस्दै आएका हुन्। गत आर्थिक वर्ष सामुदायिक विद्यालयमा सञ्चालन हुने दिवा खाजा कार्यक्रम वितरण नगरी बिल भरपाई मिलाएर नगरपालिकाले करोडौं रकम भुक्तानी गरेको शिक्षा स्वास्थ्य कृषि विद्युत लगायत भौतिक पूर्वाधारको काममा नगरपालिकाले चरम भ्रष्टाचार गरेको स्थानीयको आरोप छ। यसको छानबिनको माग गर्दै स्थानीयहरू धरनामा बसेका हुन्। विद्यालय के विद्यार्थी सबके लिए जे दीवा खजा के व्यवस्था होबाक चाहिए, जे अखन धेर पोर साल भी नहीं भेले और अहू साल अखन धेर 9 महीना बीतला के बावजूद भी संचालन नहीं कला के बाद बारंबार हम सब ध्यान आकर्षण पत्र और ज्ञापन पत्र बुझौला के बाद जो कोनो चासो नहीं रखला के पश्चात हम सब धरना में बैसल छी। और दोसर मांग जे छै हमरा सब के आके जे आम नागरिक के सूचना के हक छै, जे सूचना पावक चाही, ते में ई अनाकानी के रहल छै। सुखीपुर नगरपालिका 8 का वडा अध्यक्ष हरिवंश महतोले, नगर प्रमुख राम अवतार यादव, प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहले कागजमै विकास निर्माणको कार्य सम्पन्न गरी फर्जी बिल भरपाई पेश गरी करोडौं भ्रष्टाचार गरेको र नगरपालिकाभित्र रहेको 24 वटा सामुदायिक विद्यालयहरूमा 20 महिनादेखि दिवा खाजा कार्यक्रम सञ्चालन नगरी रकम अनियमितता गरेको बताउनुभयो। भ्रष्टाचारी द्वारा उल्मुख भ गेल है मेयर जे है सकेका अधिकृत अइ के ल काम सब पहिले पटक पटक रहै छै कार्यपालिका बोर्डो में आवाज उठबै छै और कानूनी रूप में जे छै अख्तियारो में जे छै के 6 टा वडा अध्यक्ष उप मेयर सहित जे छै के देलियै, लेकिन अखन तक जे छै अख्तियारो ओहि पर कोनो जे छै के चासो जे छै के नहि लेलकै। हमसब आषाढ़ 17 गते में जे छै के दाता करुण छलियै बर्दी वास में, लेकिन अखन तक नहि कोनो चासो लेलकै। अखन तक कतौ 1 रुपया के बर विकास सेहो जे छै एहि साल दै छै। नगरपालिकामा भएको चरम अनियमितता विरुद्ध उपमेयर सहित नगरका 6 वडाका वडा अध्यक्षहरूले संयुक्त रूपमा अख्तियारको कार्यालय बर्दिवास महोत्तरीमा 2077 असारमा उजुरी दिए पनि अहिलेसम्म अख्तियारले पनि भ्रष्टाचारको छानबिन नगरेको बताइएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहले भने झुटो आरोप लगाएको प्रतिक्रिया दिनुभएको छ। त्यो थप निकासा भएकै छैन। अस्तिको दिन भर्खरै कार्यपालिकाबाट 55 दिन यो चालु हावामा 180 दिनको मन्त्रालयबाट आए तापनि 55 दिनको मात्रै दिने निकासा भनेर निर्णय भएको छ। विकास निर्माणको कार्यक्रममा जबसम्म प्राविधिकले सबै सत्य तथ्य हेरेर सिफारिस गर्दैनन्, हाम्रो उपमेयरको ज्यूको संयोजकमा के अरे अनुगमन समिति छ उहाँहरूले हेरेर यो काम सम्पन्न भएको भनेर सिफारिस गर्दैन, तबसम्म भुक्तानी नै हुँदैन। कृषि तथा विद्युतीकरणमा 2 करोड, अनुसन्धान तथा परामर्शमा 1 करोड 2 लाख, दिवा खाजामा 1 करोड 15 लाख हिनामिना गरेको आन्दोलनकारीको आरोप छ। कार्यालय र मसलन्द खर्चमा 5 करोड, नयाँ गाडी हुँदाहुँदै पनि गाडी मर्मत सम्भारमा 45 लाख खर्च देखाइएकोले व्यापक अनियमितता गरेको हुन सक्ने स्थानीयको आरोप छ। सुखीपुर नगरपालिकामा भएको भ्रष्टाचारको नियमनकारी निकायले छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन जरुरी रहेको र पारदर्शीको माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। माउन्टेन टेलिभिजनका लागि सिराहा सहकर्मी मुकेश कुमार यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।